संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई। सार्कलाई प्रभावकारी बनाउनु पर्नेमा जोड। तरकारीको मूल्य आकाशीय पनि नियन्त्रण गर्न सरकार असफल, बिचौलिया नियन्त्रण गर्न नसकिएको स्वीकारोक्ति। अफगानिस्तानमा आज राष्ट्रपति निर्वाचन सुरु, गृहयुद्ध र आतंकवाद नियन्त्रण प्रमुख चुनौती। र नेपाल क्रिकेट सङ्घ क्यानको नयाँ नेतृत्वका लागि चतुरबहादुर चन्द र विनयराज पाण्डे प्यानलसहित चुनावी मैदानमा। कार्यसमितिका 6 जना सदस्य निर्विरोध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल सुरगरौँ। मुख्य प्रसङ्गबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीले संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रसङ्घको 74औं महासभालाई केही बेर अघि सम्बोधन गर्दै परराष्ट्र मन्त्री गेवालीले बृहत शान्ति सम्झौता, अन्तर्राष्ट्रिय कानून सहित परिवार र पीडितको चासो तथा यथार्थका आधारमा सरकार न्याय निरूपणका लागि प्रतिबद्ध रहेको बताउनु भएको हो। Nepal's commitment to the universal values of human rights is total. The Constitution of Nepal is founded on the fundamentals of inclusive democracy, pluralism, rule of law, secularism, representative and accountable government, social justice, and human rights. We are fully committed to concluding the transitional justice process in line with the Comprehensive Peace Accord, directive of the Supreme Court, relevant international commitments, concerns of the victims, and the ground realities. We hold that democracy, development, and respect for human rights are interdependent and mutually reinforcing. लोकतन्त्र, विकास र मानवाधिकार एक अर्काका परिपूरक भएकाले यसलाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको गेवालीको भनाइ छ। सार्क र बिमस्टेक जस्ता क्षेत्रीय संगठनको सहकार्य शान्ति, सुरक्षा तथा आर्थिक विकासमा महत्त्वपूर्ण हुने मन्त्री गेवालीले बताउनुभयो। सार्कलाई पुनर्जीवित गराउन नेपालले अध्यक्ष राष्ट्रका हैसियतमा प्रयास गरिरहेको मन्त्री गेवालीले विश्व समुदायलाई जानकारी दिनुभएको हो। अवसर र आम्दानीमा असमानता सहित प्रविधि र क्षमताको असमानताले विश्वलाई दोहोऱ्याएकाले विश्वमा व्यापार तनाव उत्कर्षमा पुगेको बताउँदै मन्त्री गेवालीले विकासोन्मुख मुलुकहरूमा गम्भीर असर पुगेको बताउनुभयो। जलवायु परिवर्तनका कारण गरिब तथा कमजोर राष्ट्रहरूमा नराम्रो असर परेको भन्दै मन्त्री गेवालीले शक्तिशाली राष्ट्रहरूको ध्यानाकर्षण गराउनु भएको छ। नेपालका हिम नदीहरू पग्लिँदै गएको तथा पानीका मूल सुक्दै गएको बताउँदै मन्त्री गेवालीले जलवायु परिवर्तनको असरका कारण नै नेपालले बाढी र आदिको सामना गर्नु परेको बताउनुभयो। जलवायु परिवर्तनको असरप्रति गम्भीर रहेको भन्दै परराष्ट्र मन्त्री गेवालीले आगामी वर्षको अप्रिलमा सगरमाथा संवादको आयोजना गरेको जानकारी दिनुभयो। चाडपर्व नजिकिएसँगै तरकारीको मूल्य अस्वाभाविक रूपमा बढेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार 20 दिनमा होलसेल मूल्य नै करिब 300% बढेको छ। लगातारको वर्षा र आयातित तरकारीमा मूल्य बढेपछि यसको असर नेपालमा परेको व्यवसायीहरूको भनाइ छ। यद्यपि बिचौलियाका कारण मूल्य वृद्धि भएको उपभोक्ता अधिकार कर्मीले गुनासो गरेका छन्। यसै सन्दर्भमा आज हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक युगेन्द्र गौचनलाई टेलिफोन गरी अनियन्त्रित रूपमा बढेको तरकारीको मूल्य किन नियन्त्रण हुन सकेन भनी सोधेका छौं। यो चाहिँ मनसुन सिजन अहिलेसम्म सिद्धिएको छैन। मनसुनी वर्षा अनि यो इन्डिया हामी कहाँ त विदेशबाट पैठारे हुने, इन्डियामा पनि हाम्रो त्यहाँको एउटै हो सिजन। त्यहाँ हामी कहाँ उताबाट आउने तरकारीमा पनि यो वर्षाले गर्दाखेरि त्यहाँ पनि अलिक नाश गर्ने अनि हाम्रोमा पनि उत्पादनहरूलाई नाश गर्ने अनि त्यो कारणले बाटोहरू पनि अवरुद्ध हुने प्रमुख कारण त यही हो। अब दोस्रो कारण यसैले अभावको मौका छोपेर फेरि बिचौलियाहरूले चाहिँ पैसा कमाउने खोजिरहेका छन् मौकाले छोपेर। त्यस कारणले गर्दाखेरि चाहिँ यो बजार चाहिँ तरकारी बजारमा अव्यवस्थित हुन पुगेको। नियमन फितलो हुँदा बिचौलियाहरू मौलाएका सरकारको उपस्थिति अथवा नियमनकर्ताको उपस्थिति कहाँ पाए त जनताले? जब सप्लाई कम हुन्छ त्यो बेला बढी खेल्छ। स्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ। यो चाहिँ हाम्रो आन्तरिक कारणले भन्दा बाह्य कारणले अरू करको कारणले हो भने त्यस्तोमा चाहिँ झन् हामीले अनुमान गर्न गयो भने त्यसले झन् आपूर्ति व्यवस्थालाई खलल बनाउँछ, त्यसले झन् डिस्टर्ब गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सरकारको उपस्थिति बारम्बार भइराख्यो भने नै आपूर्ति व्यवस्थामा झन् खलल पुग्छ अनि व्यवसायहरूको सप्लाईमा अवरोध हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले बडो ख्याल गरेर अनुमान गर्नुपर्ने हुन्छ, बजारलाई हस्तक्षेप गर्नुपर्ने हुन्छ। यो सामदेखि लगातार मूल्य वृद्धि भइरहेको कारणले गर्दाखेरि चाहिँ अनुमान गर्यौं त त्यहाँ तत्काल बिचौलिया पनि भेट्यौं, त्यहाँ अन द स्पट जरिमाना पनि गर्यौं, मूल्य सूची राख्न लगायौं, बिल वितरण जारी गर्न लगायौं। अहिले चाहिँ धेरै सुधार भएको छ त्यो कुरामा, तर हाम्रो कन्ट्रोलमा छैन। यो प्राकृतिक प्रकोप मौसमीको कारणले गर्दाखेरि त्यहाँ के असरहरू पर्छ। एक दिन मात्रै तपाईले एउटाले हडताल गर्यो भने पनि बाटो अवरुद्ध भयो भने पनि यो तरकारी आउन पाउँदैन, पेरिसेबल आइटम बिग्रिन्छ अनि त्यसले गर्दाखेरि चाहिँ किसानको उत्पादन पनि बिग्रिन्छ अनि किसानले पनि भाउ नपाउने, यतातिर उपभोक्ताहरू पनि बढी अभावले गर्दाखेरि मूल्य वृद्धि हुने अनि त्यही बेला बिचौलिया खेल्ने। बिचौलियाले अनावश्यक पैसा लिइरहेका छन्, असुलिरहेका छन्, यो पनि थाहा छ। त्यसको बावजुद पनि तपाईहरु कारबाहीका लागि चुक्नुको कारण चाहिँ के हो त?
त्यहाँ बारम्बार चाहिँ त्यहाँ गएका छौँ। ल तिम्रो साउ को हो, तिमी हो कि आफै हो कि बिचौलिया को हो भन्दाखेरि म त एउटा कामदार हुँ, म एउटा ट्रक ड्राइभर हुँ। अब त्यो चाहिँ ऊ आएको छैन, ऊ आफ्नै घरमा छ, उसले मलाई पठाएको भन्छ। अनि बिल बिजक देखाउँदैन। अनि यसरी चाहिँ नभेटेको कारणले अब हामी के विचार गरेका छौँ भने सबैलाई म के जानकारी गराउन चाहन्छु भने सरकारवाला सबै बिचौलियाहरूलाई समेत अब हामी ट्राफिकको सहयोग लिन्छौँ। यसरी भएन। अब प्रहरी ट्राफिकको सहयोग लिएर चाहिँ अब नाकामा भए पनि चाहिँ कुरेर भए पनि झुकेर भए पनि अब चाहिँ ट्रकलाई नै नियन्त्रणमा लिएर हुन्छ कि के हुन्छ बिचौलिया साफ जसरी पनि पत्ता लाग्ने अभियानतिर चाहिँ चर्को मूल्य असुलिएका छन् त्यस्ता व्यवसायीहरूलाई तपाईहरुले कारबाही गर्न सक्नुहुन्छ त? चर्को मूल्य भन्ने कुरा थाहा पाउनु पर्यो। त्यही मैले भन्न खोजेको के भने जसले चर्को मूल्य लिएको छ त्यसलाई थाहा पाउनको लागि चाहिँ बिल बिजक खरिद बिल बिक्री बिल हुनु पर्यो नि। नदेखाएको कारणले त्यसलाई त कारबाही गरेका छौँ। तर त्यो चाहिँ कुन तहसम्म कहाँ कुन तहले कति फाइदा लिएको छ भनेर त्यो अभिलेख नभएको कारणले गर्दाखेरि चाहिँ त्यो पत्ता लगाउन सकिएको छैन। यो अलि ढिला भएन र अहिलेसम्म यो अभियान सुरु हुन नसक्नु 20 दिनमा 280% भन्दा बढी मूल्य वृद्धि भनेको त यो अति भएन? मैले भनिहालेँ सबभन्दा प्रमुख कारण भनेको बिचौलिया मात्र होइन, प्रमुख कारण भनेको त अभावै हो नि। अब यो लगातार वर्षा परिरहेको छ, एउटा ढुवानीको साधन अवरुद्ध भयो भने पनि मूल्य वृद्धि हुन्छ। कालीमाटीमा जति आउनु पर्ने ढुवानी साधन त्यति आएनन् भने पनि मूल्य वृद्धि हुन्छ नि। काठमाडौँ छिर्ने र बाहिरिने मुख्य सडक नागढुङ्गा नौबिसे खण्डमा यातायात आवागमन बिस्तारै सहज बन्दै गएको ट्राफिक प्रहरीले जनाएको छ। सवारी साधनहरू बिहानैदेखि सहज रूपमै चलिरहेको महानगरीय ट्राफिक प्रहरी महाशाखा राम शाहपतले जनाएको छ। यद्यपि यात्रुले भने अझै पनि जाममा बस्नु परेको गुनासो गरेका छन्। काठमाडौँबाट चितवन जाँदै गरेकी विद्यार्थी रक्षा भट्टराईले टेलिफोनमा भनिन् थानकोटबाट नौबिसे आउन कम्तीमा 2 घण्टा लाग्यो, यातायात अझै सहज भइसकेको छैन। चाडबाडको मुखमा सडक विभागले सडक मर्मत सुरु गरेपछि दशैंका लागि घर जाने र काठमाडौँ भित्रिनेहरूले पछिल्लो समय निकै शास्ति खेप्नु परेको छ। अन्य समयको तुलनामा सवारी साधन बढ्ने भएकाले पनि केही चाप परेको ट्राफिक प्रहरीको भनाइ छ। हिजोदेखि नै यातायातमा सहजता आएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका एसपी रवि पौडेलले जानकारी दिनुभयो। चाडबाडको मौसम नजिकिएसँगै दैनिक 24,000 को हाराहारीमा सो नाका भएर यात्रुहरू भित्रिने र बाहिरिने गरेका छन्। दशैंका बेलामा यो संख्या थप बढेपछि सडकमा चाप बढेको ट्राफिक प्रहरीले जनाएको छ। यसैबीच चितवन र धादिङको सिमानामा पर्ने फिसलिङमा गैराती पहिरो जाँदा अवरुद्ध बनेको पृथ्वी राजमार्गमा अहिले एकतर्फी रूपमा सवारी साधन सञ्चालनमा आएको छ। हिन्दू धर्मावलम्बीमा हुने पितृपक्ष अर्थात् सोह्र श्राद्ध आज विसर्जन हुँदैछ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध आज आश्विन शुक्ल प्रतिपदाका दिन विसर्जन गर्ने चलन छ। यो अवधिभर 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गर्ने चलन छ। चाडपर्व, यज्ञ, यज्ञविधि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको नेपाल पञ्चाङ्ग निर्णयक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। यो समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यसैबीच 2 महिनाभन्दा बढी समय लागेको शुक्र अस्त पनि आज बिहानबाट सकिएको छ। नेपाल पञ्चाङ्ग निर्णयक समितिको पत्र अनुसार गएको साउन 4 गते राति 8:33 अस्त आएको शुक्र आज ग्रह बिहान 3:57 उदाएको हो। शुक्र अस्तका समय कुनै पनि देव कर्म गर्दा फल प्राप्त नहुने धार्मिक विश्वास छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक 150 जना बिरामी विभिन्न जनावरको टोकाइका कारण उपचार गर्न जाने गरेका छन्। त्यसमध्ये 95% कुकुरको टोकाइले घाइते हुने गरेको अस्पतालले जनाएको छ। समयमै खोप लगाए रेबिजबाट बच्न सकिन्छ, तर समयमै अस्पताल नआए रेबिजका कारण कतिपय बिरामीको मृत्यु नै हुन्छ। शुक्रराज अस्पतालमा मात्र मासिक औसत 2 जनाको मृत्यु हुने गरेको अस्पतालको तथ्याङ्क छ। सरकारी अस्पतालमा रेबिजको सुई निशुल्क पाइने र समयमै उपचार गर्न सके निको हुने भए पनि मृत्युवरण गर्न बाध्य हुनुले रोकथामका प्रयास प्रभावकारी नभएको देखाउँछ। रेबिज विरुद्धको खोपका लागि सरकारले वार्षिक 14 करोड रुपियाँ खर्च गर्ने गरेको छ। यसैबीच आज विश्वभर रेबिज विरुद्धको दिवस विविध चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन सुरु भएको छ। सन् 2001 मा अमेरिकाले तालिबानी नेतृत्वलाई सत्ताच्युत गरेपछि पहिलो पटक राष्ट्रपतीय निर्वाचन जारी छ। निर्वाचित हुने राष्ट्रपतिले अफगानिस्तानमा 4 दशक यता जारी गृहयुद्ध नियन्त्रण एवं आतंकवाद अन्त्य गर्ने मुख्य चुनौती सामना गर्नुपर्नेछ। 16 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिए पनि वर्तमान राष्ट्रपति अशरफ घानी र नेता अब्दुल्लाह बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। निर्वाचनको विपक्षमा रहेको तालिबानले गर्न सक्ने सम्भावित अवरोध नियन्त्रणका लागि सुरक्षा व्यवस्था
निकै कडा पारिएको छ। 4 दशक यता जारी हिंसाका कारण अफगानिस्तानमा हजारौंको मृत्यु भएको छ। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट सङ्घ क्यानको विशेष साधारण सभा अन्तर्गत आज नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुँदैछ। क्यानको नेतृत्वका लागि चतुरबहादुर चन्द र विनयराज पाण्डे प्यानल सहित मैदानमा उत्रिएका छन्। कार्यसमितिका 6 जना सदस्य निर्विरोध निर्वाचित भएका छन्। महिला सदस्यमा जयन्ती भट्ट, प्रदेश 2 बाट दाउद अन्सारी, प्रदेश 4 बाट ऋषिराम गौतम, प्रदेश 5 प्रशान्त विक्रम मल्ल, प्रदेश 6 बाट पदमबहादुर खड्का, प्रदेश 7 बाट विक्रम विष्ट निर्विरोध निर्वाचित भएका हुन्। साधारण सभाको अनुगमनका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी का प्रतिनिधि पनि काठमाडौँ आइसकेका छन्। आईसीसी को सल्लाहकार समितिले तयार पारेको विधानकै आधारमा क्यानको जिल्ला, प्रदेश र केन्द्रको निर्वाचनको बाटो खुल्ला भएको हो। निर्वाचनबाट अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष 13 जना सदस्य सहित कुल 17 जना निर्वाचित हुनेछन्। 39 जिल्ला र 20 प्रदेश प्रतिनिधि गरी कुल 59 जनासँग मताधिकार हुनेछ। नयाँ नेतृत्वको साधारण सभाबाट नयाँ नेतृत्व चयन भए लगत्तै आईसीसीले नेपालको निलम्बन फुकुवा गर्ने सम्भावना रहेको छ। आईसीसीले त्यसको संकेत समेत गरिसकेको छ। सहज रूपमा निर्वाचन प्रक्रिया सम्पन्न भई क्यानले नयाँ नेतृत्व पाए अर्को साता बस्ने आईसीसी बैठकले नेपालको निलम्बन फुकुवा गर्ने सम्भावना छ। क्यानमा सरकारी हस्तक्षेप सहित विभिन्न कारण देखाउँदै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले 2073 देखि निलम्बन गरेको थियो। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई। सार्कलाई प्रभावकारी बनाउनु पर्नेमा जोड। तरकारीको मूल्य आकाशिए पनि नियन्त्रण गर्न सरकार असफल, बिचौलिया नियन्त्रण गर्न नसकिएको वाणिज्य विभागको स्वीकारोक्ति। अफगानिस्तानमा आज राष्ट्रपति निर्वाचन सुरु, गृहयुद्ध र आतंकवाद नियन्त्रण प्रमुख चुनौती। र नेपाल क्रिकेट सङ्घ क्यानको नयाँ नेतृत्वको लागि चतुरबहादुर चन्द र विनयराज पाण्डे प्यानल सहित चुनावी मैदानमा, कार्यसमितिका 6 जना सदस्य निर्विरोध। हस्ते नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।